पण्डरकी प्रदेशको मध्य भागमा रहेको तनहुँ जिल्ला व्यास नगरपालिका वडा नम्बर 10 को यो दुम्सीचौर क्षेत्रमा पर्ने नारीश्वर खोलामा एउटा ड्याम बाँधेर नारीश्वर ताल निर्माण कार्यमा हामी आज पहिलो खुड्किलामा प्रवेश गरेका छौँ। यो सुखद घडीमा हाम्रा सम्पूर्ण वडावासी को तर्फबाट आजका प्रमुख अतिथि र अतिथिज्यूहरूलाई स्वागत भाषण गरिदिनु हुनका लागि म यसै क्षेत्रका आदिवासी समाजसेवी व्यक्तित्व प्रेम बहादुर दराइज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पतिमायाजीलाई आजका प्रमुख अतिथि र अतिथिज्यूहरूलाई यो फुलको मालाले सम्मान गरिदिन सबै म अनुरोध गर्छु। धन्यवाद सर। व्यास नगरपालिका दमौली तनहुँ नारीश्वर ताल निर्माण योजना शिलान्यास कार्यक्रम समारोहका आदरणीय सभापति व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने सर, आजका प्रमुख अतिथि गण्डकी प्रदेशका उद्योग पर्यटन तथा वातावरण मन्त्रीज्यू, प्रदेशका सांसदज्यू, त्यस्तै व्यास नगरपालिकाका उपमेयरज्यू, तनहुँ जिल्ला समन्वय समितिका प्रमुखज्यू, पूर्व संविधान सभाका सदस्य सांसदज्यूहरू, राष्ट्रिय योजनाका पूर्व उपाध्यक्षज्यू, डासमासिन सम्पूर्ण महानुभावहरूको तर्फबाट र व्यास नगरपालिकावासीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम। वास्तवमा यो नारेश्वर ताल निर्माण हाम्रो धेरै अगाडिदेखिको ड्रिम थियो। वास्तवमा विकासको लागि ड्रिम देख्नुपर्छ, सपना देख्नुपर्छ। सपना देखेको खण्डमा एकपटक यो सपना साकार हुन्छ भन्ने कुरा आज सार्थक रहेको छ। आज वास्तवमा हामी दुम्सीचौर वासीहरू अर्थात् व्यास नगरपालिका वडा नम्बर 10 का वासीहरू असाध्यै हर्षित छौँ। केही वर्ष अगाडि प्रकाश थापाको चाहिँ एग्रोफर्म यहाँ सञ्चालन हुँदा म पनि त्यहाँ आइरहेको थिएँ। दुर्भाग्य उहाँको आफ्नै कारणले गर्दाखेरि केही कारणले गर्दा त्यो फर्म सञ्चालन हुन सकेन। त्यहाँ आउँदाखेरि यो छेउमा देख्दाखेरि साँगुरो घाँटी छ, पहरा छ, त्यसो अगाडि चाहिँ गहिरो ठाउँ छ, त्यहाँ ताल बाँधेर चाहिँ त्यही सिँचाइ गर्न पाए हुन्थ्यो भनेर मैले यहाँको हाम्रो तीर्थ सरहरूसँग कुरा गरेँ। ए हे सर, यो कुरा त जगदीश सर डक्टर साहबले पहिल्यै कुरा गरिसक्नु भएको छ सर। भनेपछि त डक्टर जगदीश सर कोहेन सरसँग मेरो कुरा मिल्यो भने चाहिँ ताल बज्छ, अब हामी यसको चाहिँ पहल गर्छौँ भनेर हामीले पहल गऱ्यौँ। दुई वर्ष जति यो जग्गाको व्यवस्थापनको चाहिँ समय, दुई वर्ष समय चाहिँ जग्गा व्यवस्थापनले लियो। अहिले हामी चाहिँ जग्गा व्यवस्थापन गरेर अगाडि आइसकेका छौँ। र यो तालको चाहिँ कस्तो किसिमको चाहिँ तालमा चाहिँ बाँध बनाउने, कति अग्लो बनाउने भन्ने कुरा हामीले तिन चारवटा यहाँ फिल्डमा आएर अध्ययन गरेर हेर्छौँ। यहाँको चाहिँ जमिन अनुसार, यहाँको चाहिँ हामीले व्यवस्थापन गरेको जग्गा अनुसार चाहिँ 7 मिटर गहिराएको ताल बनाउने, 7 मिटर अग्लो ताल बनाउने भन्ने कुरा करिब करिब हामी मोटामोटी चाहिँ हामीले प्राविधिक रूपमा टुङ्गाइसकेका छौँ। र 7 मिटर गहिरो ताल बनाउँदाखेरि यहाँबाट 300 मिटर माथिसम्म चाहिँ पानी चाहिँ तालिन्छ र त्यसले 28 रोपनी जग्गा चाहिँ डुबाउँछ र यसको चौडाइ चाहिँ 28 मिटरदेखि लिएर 68 मिटरसम्म चाहिँ यसको चौडाइ हुन्छ र त्यहाँ 25,000-30,000 घर मिटर चाहिँ पानी चाहिँ त्यहाँ जम्मा हुन्छ र यसको सालाखाला चाहिँ औसत चाहिँ गहिराइ चाहिँ 2.5-3 मिटर चाहिँ यसको सालाखाला गहिराइ हुन्छ र यसमा चाहिँ तालको चाहिँ लम्बाइ चाहिँ हामीसँग चाहिँ त्यहाँ पहरा भएको हुनाले तलतिर 5 मिटर यहाँ नटसम्म भयो जस्तै, बटममा 5 मिटर, टपमा चाहिँ 1.5 मिटर हाइट हुन्छ, चौडाइ हुन्छ र बटममा चाहिँ यसको चौडाइ चाहिँ 6.85 मिटर हुन्छ र यसमा चाहिँ धेरै जटिलताहरू छैन। हामीलाई चाहिँ 2-3 विकल्पहरू थियो कस्तो किसिमको बनाउने। ढुङ्गा रक फिल ड्याम हुन्छ, ढुङ्गै ढुङ्गा बोल्डरै बोल्डर भनेर अगाडिपट्टिको सर्फेस चाहिँ ढलान गरेर हामीले चाहिँ कुले खालीको जस्तै बनाउने एउटा सम्भावना थियो। एउटा चाहिँ हाम्रो यो भूकम्पको अलिकति चाहिँ प्रभावित क्षेत्र भएको हुनाले हामीले सिधै आर्च ड्याम कङ्क्रिटको बनाउन चाहिँ अलिकति र हाम्रो त्यस्तै किसिमको चाहिँ एकदम राम्रो खालको पहरा नभएको हुनाले हामीले आर्च ड्याम बनाउन हामी सकेनौँ। र ग्राभिटी ड्याम ढुङ्गाको मेसिनेरीको तपाईँले रिटेनिङ वाल देख्नुभएको छ त्यस्तै हो, तर यो ठुलो हुन्छ, यो ढलानको हुन्छ, यो ढुङ्गाको हुँदैन, यो ढलानको हुन्छ।
ढलानको बन्छ र यसमा चाहिँ हामीले देखेको सम्भावना मध्ये एउटा सम्भावना हामीले अहिले ताल बनाउँदै छौ अर्को सम्भावना यहाँको पर्यटनको बुरेजना बनाउन बाँकी छ पर्यटन सम्बन्धी यहाँको चाहिँ ल्यान्डस्केपिङ सम्बन्धी काम अध्ययन गर्न डिटेल अध्ययन गर्न बाँकी छ यहाँ नजिकै जङ्गल छ यो जङ्गल यहाँको बस्ती सबैलाई जोडेर हामीले पर्यटनको एउटा योजना बनाउन बाँकी छ त्यस्तै तालमा पानी जम्मा भइसकेपछि हामीले यसलाई लिफ्ट गरेर यहाँ चाहिँ तरकारी खेतीको लागि चाहिँ सिँचाइ योजनाको चाहिँ डिटेल सर्वेक्षणहरू गर्न हामी गर्न बाँकी छ त्यस्तै यहाँ माछा पालनको सम्भावना छ यहाँ कस्तो किसिमको माछा पालन हुन्छ कसरी हुन्छ त्यो बारेमा पनि हामीले प्लान बनाउन हामीले चाहिँ अहिले त पशु सेवा पशु ज्ञान केन्द्रको साथीहरूसँग बसेर कृषिको साथीहरूसँग बसेर त्यो किसिमको चाहिँ हामीले अध्ययन गर्न बाँकी छ र अहिले यो हाम्रो बाँधको मात्रै ढलानको बाँधको मात्रै 78 लाख रुपियाँ चाहिँ अहिले मोटामोटी इस्टिमेट आएको छ मेरो चाहिँ छोटो कुरा चाहिँ यहाँलाई यति अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छ यसै गरी आफ्नो भनाइ राखिदिनको लागि विशेष गरेर यो ताललाई नजिकबाट निहाल्ने आदरणीय व्यक्तित्व राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध सबै सुझाव पनि यहाँ हुनुभएको हुनाले यो एउटा भ्याली छ यो क्रेटर जस्तो छ यो कता कता भूकम्प भइसकेपछि बनेको क्रेटर जस्तो छ यसको वरिपरि चाहिँ 3-4 साना साना खोल्सीहरू छ तिनीहरूलाई ट्याप गरेपछि यो एउटा चाहिँ ताल गर्ने कुरा यो र यसको वरिपरि अहिले जुन ग्रिनरी देखाएको छौँ हामीले त्यो कम्युनिटी फरेस्टहरू हो तिनीहरूलाई पनि हामीले योसँग कम्बाइन गर्न सक्छौँ र यो एउटा रिङ रोड बन्छ त्यो रिङ रोड चाहिँ सबै प्रकारको एक प्रकारले उच्च स्तरको रिङ रोड एउटा बनाउने र बिचमा केही यस्ता एलिमेन्ट्सहरू जस्तो यो ताल भयो अनि एउटा मात्रै ताल नभएर पानीको कति हुँदो रहेछ बहाव हेरिकन र त्यसको अध्ययन समेत गरिसकेपछि त्यसमा हामी क्यास्केडिङ भन्छौँ त्यो भनेको एउटा ताल अनि दोस्रो ताल तेस्रो ताल माथि गइसकेपछि साना साना तालहरू हुन्छ अब यो प्राविधिक हिसाबबाट हाम्रो हरिदत्त पौडेलजीले त्यसलाई हेरिराख्नु भएको छ त्यसले 2-3 काम गर्छ एउटा वर्षाको पानीलाई ट्याप गर्नलाई पनि त्यसले मद्दत गर्छ अर्कोतिर एउटै ताल ठुलो बनाउँदाखेरि जमिन बढी डुब्ने सम्भावना हुन्छ एक ठाउँमा तर त्योभन्दा चाहिँ हामीले क्यास्केडिङ गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू पनि आएको छ त्यसमाले समग्रमा यो एरियाको टुरिज्मको हिसाबबाट पनि प्लानिङ गर्न जरुरी छ एउटा मास्टर प्लान त्यसमा चाहिँ बराज हाम्रो वीरभु बराह तुलसीकोट अनि यता भया डाँडापट्टि र साथै यहाँ अरू जति पनि धार्मिक र सांस्कृतिक स्थलहरू छन् तिनलाई सबै ध्यानमा राखेर हामीले एउटा मास्टर प्लान बनाउन जरुरी छ भनाइ राखिदिनु हुन व्यास नगरपालिकाका पूर्व नगरपरिषद एवं संविधान सभा सदस्य आदरणीय ध्रुवजीलाई म अनुरोध धन्यवाद तुलसीजी यो नारेश्वर ताल परियोजना शिलान्यास समारोहलाई अध्यक्षता गरिरहनुभएका व्यास नगरपालिकाका नगर प्रमुखज्यू आजका प्रमुख अतिथि माननीय मन्त्री विकास भन्सालज्यू योजना आयोगका पूर्व उपाध्यक्षज्यू योजना आयोगका प्रादेशिक योजना आयोगका सदस्यज्यू लगायत आजको यस उत्साहपूर्ण घडीमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सायद आज जुन परियोजनाको शिलान्यास भएको छ यसले पैदा गरेको उत्साह खुसी र हार्दिकताको क्षणलाई शब्दमा व्यक्त गर्न पनि व्यक्तिगत रूपमा मलाई मुस्किल भइरहेको छ साँच्चै एउटा जनप्रतिनिधिका रूपमा यो व्यास नगरपालिकाको स्थापना भएपछि सर्वप्रथम हाम्रो ताराप्रसाद श्रेष्ठ त्यसपछिको कार्यकाल म र अहिले बैकुञ्जी यहाँ हुँदै हुनुहुन्छ यो लामो समयदेखि स्थानीय रूपमा परिकल्पना गरिएको एउटा परियोजना थियो परन्तु साधन र स्रोतको अभावले या विविध कारणले यो अगाडि आउन नसकिरहेको अवस्थामा अहिले विशेष गरेर व्यास नगरपालिकाको नेतृत्वमा आज जुन यो परियोजनाको शिलान्यास माननीय मन्त्रीज्यूबाट भएको छ म पूर्ण विश्वासका साथ भन्न चाहन्छु यस भेगको आर्थिक समृद्धिको ढोका खोल्न यो परियोजना एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने मेरो आत्मविश्वास छ खास गरेर प्राकृतिक स्रोत र साधनहरूलाई संरक्षण गर्दै एउटा ग्रिन डेभलपमेन्टको कन्सेप्टमा अनि यहाँको गरिबीलाई
र यहाँको पछौटेपनलाई अन्त्य गर्ने दिशामा यो परियोजना पूर्ण रूपमा सफल हुनेछ भन्ने मेरो आत्मविश्वास छ। यहाँको भाग्य हामी सबैको मेहनत र लगानीले गर्दा सँगसँगै हाम्रो यहाँ आदरणीय राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यू पनि यसै वडाका बासिन्दा भएकै कारणले गर्दाखेरि हामी सबैको भावना र हाम्रो सपना साकार गर्न उहाँले हामीलाई एउटा जुक्ति अप्नाइदिनु भयो। सँगै हाम्रो दिशा पहिला सिँचाइको दिशा पनि हाम्रै भाइ भएकै कारणले उहाँको पनि हामीलाई सपोर्ट पुगे गर्दै आउँदा आज यहाँ एउटा नयाँ आधुनिक ताल बन्न लागिरहेको छ। मलाई विश्वास छ यो तालले यहाँको बासिन्दाको त पक्कै चाहिँ जनजीवनमा रहन सहनमा चाहिँ एउटा आर्थिक समृद्धि हुनेछ। यहाँको बानी व्यवहारमा चाहिँ सकारात्मक परिवर्तन हुनेछ। आदरणीय मन्त्रीजीले देखिहाल्नु भएको छ, हुन त हामी दमौलीबाट दमौलीको सदरमुकाम दमौलीबाट नजिक छ, तैपनि यहाँको रहन सहन बसोबास हामी सबै गाउँले परिवेशकै छ। यहाँ दिदीबहिनीहरू आमा समूहहरू यहाँ देखिरहनु भएको छ, यसमा यहाँको ध्यान पक्कै जानेछ। र मैले यहाँ यो तालको लागि म र दोबाटे दाई सांसद मान्य दोबाटे दाई लगायत हामीले यहाँ पटक पटक प्रदेशमा पनि यो कुरा गरिसक्यौँ र अनि मन्त्रीज्यूले पनि कति चाहिँ लगानी लाग्ने हो के हो त्यो ल्याउनुहोस् भन्नुभयो र यहाँको अध्यक्ष विष्णु दाजुलाई चाहिँ विष्णु दाजु त हामी दुई तिन पटक पोखरा पनि गएर यसको बारे छलफल गरेर अहिले यहाँसम्म आइपुगेको छ। र मलाई लाग्छ व्यास नगरपालिकाले यसलाई एक नम्बरमा प्राथमिकतामा राखेर अगाडि बढाउन चाहिँ आदरणीय मेयर साहबले चाहिँ यसलाई बढाइरहनु भएको कुरा पनि मलाई थाहा छ। अत्यन्त महत्त्व क्षणमा आइपुगेका छौँ, यत्रतत्र छरिएर मर्नुभएका कृपया ध्यान आकर्षण गर्दै अब आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन। आजको यस शिलान्यास समारोहका प्रमुख अतिथि उद्योग पर्यटन वातावरण तथा वन मन्त्री मान्य विकास लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्छु। समितिका यो शिलान्यास समारोहका अध्यक्ष तथा व्यास नगरपालिकाका मेयर साहब, संविधान सभाका पूर्व सदस्य मेरा अनन्य मित्र माननीय ध्रुव वाग्लेज्यू, त्यो जन राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र सर, जिल्ला समन्वय समितिका प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म व्यास नगरपालिकाका प्रमुख लगायत व्यास नगरपालिकालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको शिलान्यास गर्ने अवसर मलाई दिनुभयो, गण्डकी प्रदेश सरकारको उद्योग पर्यटन वन वातावरण मन्त्रीलाई दिनुभयो, यसको लागि नगरपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले एउटा राम्रो महत्त्वपूर्ण कामको थालनी गरेका छौँ, यसले छिटोभन्दा छिटो सफलता पाओस्। तपाईँहरूको जुन एउटा ड्रिम छ, सपना छ, त्यसलाई साकार पार्नको निम्ति गण्डकी प्रदेश सरकारले पूर्ण रूपमा सहयोग गर्ने म विश्वास दिलाउन चाहन्छु। अहिले हामी गण्डकी प्रदेशमा ताल प्राधिकरण बनाउन खोज्दैछौँ, विशेष गरी हाम्रो गण्डकी प्रदेश एउटा नदीहरू धेरै भएको, हिमाल भएको, ताल तलैयाहरू भएको एउटा प्रदेश हो। हामीले यसको नाम पनि गण्डकबाटै राखेका छौँ, गण्डकीकै नामबाट नामाकरण गऱ्यौँ र हामीले यसको राजधानी पनि पोखरालाई तोक्यौँ। र अहिले गण्डकी प्रदेश सरकारले संविधान सभाले बाँकी रहेको यी काम पनि पुरा गरेको छ र हामी पोखरामा बसिरहँदाखेरि धेरै फेवातालको चर्चा हुन्छ। अनि मैले चाहिँ म अब त्यो मन्त्रालयको सम्बन्धित मन्त्री भएको नाताले पनि पोखराका नौवटा ताललाई व्यवस्थित हामी गर्छौँ नै गर्नुपर्छ, त्यो एउटा लेक सिटीको रूपमा विकास गर्ने, तर त्यति मात्र किन गर्ने, समग्र गण्डकी प्रदेशका 85 स्थानीय तहका ताल, पोखरी, कुण्ड, कुवा यी सबैलाई व्यवस्थित गरौँ भनेर हामीले एउटा अभियान चलायौँ र हामीले पोखरामा एउटा लेक सम्मेलन गऱ्यौँ अन्तर्राष्ट्रिय स्तरको। त्यसमा अमेरिकाको एउटा अन्तर्राष्ट्रिय स्तरमा अध्यक्ष पनि आउनुभयो र हाम्रो जापानको एकजना नाकामुरा भन्ने अन्तर्राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ, उहाँ आउनुभयो र एकजना भारतको युनिभर्सिटीको प्रोफेसर आउनुभयो। हामी त्यो दिन बेलुका त्यहाँ सम्मेलन सकिएपछि बसेपछि उहाँहरूले हामीलाई यति धेरै चाहिँ सम्भावना देखाउनु भयो, त्यसपछि हामी चाहिँ अनि बल्ल दङ्ग पऱ्यौँ र मलाई अन्तर्राष्ट्रिय लेख सम्मेलनमा जापानमा पनि उहाँहरूले बोलाउनु भयो
म 17 लेख सम्मेलनमा जापान गए विकासको लागि र राष्ट्रको चाहिँ यो पृथ्वीको संरक्षणको लागि उहाँले कति ठुलो योगदान गर्नुभएको छ भन्ने कुरा मैले त्यहाँ गएपछि देखेँ। हामी एउटा सम्मेलनमा गयौँ, हाम्रो सम्मेलन भनेको ठुल्ठुला मान्छे आउने, एक दुईजनाले कार्यपत्र गर्ने, अरूले भाषण सुन्ने, हिँड्ने। मैले एउटा अनौठो सम्मेलन देखेर आएँ जापानमा। त्यहाँ सबै स्थानीय तहदेखि युनिभर्सिटीसम्मले पैसा हाले हुँदो रहेछन्। 60-65 एउटा सेमिनार हलमा 339 कार्यपत्र प्रस्तुत गरेका संसारभरिका, पानीको संरक्षण कसरी भयो, पानीबाट कसरी मान्छेले समृद्धि हासिल गरे, पानीलाई कसरी मान्छेले जगेर्ना गरे, त्यो उनीहरूले फोटासहित त्यो सबै चाहिँ संसारमा आइएससी बिएससी पानीमा चाहिँ पिएचडी गर्नेहरू विद्यार्थीहरूलाई तल राखेका छन्, माथि कार्यपत्र प्रस्तुत गरेका छन्। अनि केही संसारभरिका केही लिडरहरूलाई अलिकति यसमा चासो राख्नेहरूलाई बोलाएर अनि चाहिँ ल यो चाहिँ तिमी निर्णय गर्ने राजनीतिक मान्छे हो, गर्ने भनेको टेक्निसियन प्राविधिक हुन् भन्ने मैले त्यहाँ देखेर आएँ। त्यसपछि मैले गण्डकी प्रदेश सरकारमा ताल प्राधिकरणको एउटा विधेयक अगाडि ल्याएँ। अब यहाँ चाहिँ कस्तो भयो भने हामीले उयो ट्रेडिसनल टाइपको हुन त हाम्रो हिजो पुर्खाहरूले चौपारी पोखरी बनाउने, पानीको संरक्षण गर्ने, एउटा पोखरी बनाउने, त्यो पोखरीमा चाहिँ हिउँदमा गाई भैँसी लगाएर यसो चाहिँ आल बस्ने अनि आगो लागि हुँदा त्यहीँबाट पानी झिकेर ल्याउने, त्यही पानी बर्खामा चाहिँ यसो टारी खेतमा रोप्ने, त्यति गर्ने, यस्तो मात्र पोखरी हामीले जानेका छौँ। तर मैले एउटा अमेरिकामा 34 लगाएर लेक सिटी बनाएको, त्यहाँ चाहिँ हेर्दाखेरि र प्रति त्यहाँ पछि प्रति व्यक्तिले $3,000 मन्थली आम्दानी गरेको चाहिँ हामी त्यो चाहिँ के अरे उदाहरण पनि हामीले त्यहाँ हेऱ्यौँ। र मैले अहिले चाहिँ प्रत्येक स्थानीय तहमा यस्ता पानीहरूको संरक्षण गर्ने, त्यसले पृथ्वीलाई पनि रिचार्ज गर्छ, मानवलाई पनि एउटा चाहिँ उसको जीवनमा पनि परिवर्तन ल्याउँछ, त्यसले उत्पादनमा पनि धेरै ठुलो कन्ट्रिब्युसन गर्छ भनेर हामीले त्यो धेरै कुरा देखेर यसमा हामी अहिले एउटा पहिलो प्राथमिकतामा राखेर हामी हिँडिरहेका छौँ। यो एकदमै चाहिँ फेरि खर्चिलो चाहिँ पनि छ, यसको धेरै फेरि जमिनको अवस्थालाई नहेरिकन यसको डिटेल प्रोजेक्ट नबनाइकन काम गर्दाखेरि फेरि भोलि यसले ल्याउने चाहिँ के अरे दुर्घटनाहरू पनि धेरै छन्। तर यसको फाइदा धेरै छ। यो काम चाहिँ अहिले हाम्रो 85 स्थानीय तहका प्रमुखहरूसँग मैले निरन्तर संवाद गरेका छु। तर वैकुण्ठजी यति धेरै उत्साहित भएर ल मन्त्रीज्यू गरौँ न, मैले पनि सोचेको छु, नगरपालिकाबाट 20 लाख राखेको छु, मैले नि गर्ने त भने हो, कसरी गरौँ, मैले उहाँलाई यसमा पनि अलि डिटेल एउटा प्रोजेक्ट बनाऊ, यसको पर्यटकीय सम्भावनाहरूको पनि गरौँ, यसको वाटर फन्डदेखि लिएर अरू यसको सम्भावना, भोलि फेरि यहाँ केही गर्न लागेपछि धेरै अवरोधहरू आउँछन्, पहिला त्यसको डिटेल रिपोर्ट बनाऊ भनेको उहाँले होइन, 1-1.5 वर्ष बितिसक्यो, के गरिस् भन्न लाग्यो, पहिला शिलान्यास गर अनि ती काम पनि गर्दै जाउँला भन्नुभयो। मैले उहाँलाई हार्न नसकेर म यो आएँ। यसले एउटा राम्रो रूप दिन्छ, यहीँ नजिकै बजार छ, यो एउटा तपाईँहरूको रिग्रेट सेन्टरको रूपमा यसलाई हामीले विकास गर्छौँ, ठिक छ, यसलाई एउटा नमुनाको रूपमा काम गरौँ। अहिले हामी हेर्नुहोस् 70 वर्षदेखि लामो सङ्घर्षबाट हामीले संविधान सभाबाट संविधान बनायौँ, पहिलो संविधान सभा हामीले असफल गऱ्यौँ, दोस्रो संविधान सभामा ध्रुवजी हामी सँगै थियौँ, त्यहाँ पनि खोइ संविधान बन्दैन कि भनेर धेरै छनकहरू देखेपछि हामीले जबरजस्त जसरी पनि तपाईँहरू संविधान लान्छौँ भनेर हामीले संविधान ल्यायौँ। संविधान ल्याइसकेपछि हामीले 2 वर्षभित्र चुनाव गर्छौँ भने चुनावमा चाहिँ कुनै निर्वाचनका एनहरू बनाएका थिएनन्, केही थिएनन्, खालि यो नेपाली लिडरहरूले जे पनि आँट्छन् दुस्साहसवादी छन् यिनीहरू भनेर हामीलाई अन्तर्राष्ट्रले एकदमै गहिरो गरी हेरेका थियो। तर हामीले चाहिँ चुनाव पनि सम्पन्न गऱ्यौँ, यो सामान्य कुरा थिएन हाम्रा लागि, यो किनभने निरन्तर गरे हुनाले सामान्य लागेको छ, अन्तर्राष्ट्रले यसलाई एउटा ठुलो चाहिँ महत्त्वका साथ हेरेका छ, यो एउटा ठुलो राजनीतिक परिवर्तन हो। त्यो हामीले दैनिक जस्तो चाहिँ हामीले एउटा के अरे पुँजीलाई चाहिँ त्यत्तिकै खेर फालिरहेछौँ, यो चाहिँ हामीले विशेष गरी उहाँले र मैले फेरि एउटा अहिले नयाँ प्रोजेक्ट केही माडीमा पनि हामी एउटा ठुलो एउटा चाहिँ अरबौँ रुपियाँको एउटा प्रोजेक्टको पनि त्यहाँ अध्ययन भइरहेछ। तर यो एउटा सानो चाहिँ यो पोखरी हो, हामी यो दुईवटा काम चाहिँ यो व्यास नगरपालिकामा गर्छौँ, त्यसको लागि हामी लागिरहेका छौँ। र हामीले यो चाहिँ 5 वर्षमा अब चाहिँ स्थानीय तहमा अहिले तपाईँहरूले अहिले पनि सरकारप्रति धेरै क्वेसन उठिसकेको छ, खै अब यस्तो स्थानीय तहमा सिंहदरबार गाउँमै आयो भनिया छ, केही भएन, केही अगाडि बढेन भनेर पनि क्वेसन उठाएको छ। तर के छ भने सरकारले 2 वर्षमा निर्वाचन गर्ने, निर्वाचन गरेको 1 वर्षभित्र एन कानुनहरू अपडेट गर्ने, हामी फागुनको 24 गतिभित्र के अरे 339 कानुन सेन्टरले बनाउनु पऱ्यो, बनाएन भने पुरानो कानुन अब कार्यान्वयन हुँदैन, हामी पनि प्रदेशले पनि अब हामी कानुन बनाइसक्छौँ र स्थानीय तहले पनि आफ्ना कानुनहरू बनाएर अब विकासले यो फागुनपछि एउटा तीव्र गतिमा चाहिँ के अरे अगाडि बढ्छ, हामी कोही पनि निराश हुनुपर्ने छैन। हामी लोकतन्त्रमा एउटा पार्टीले विजय भएपछि त्यो 5 वर्षका लागि हो, सधैँका लागि होइन, हामी अब लोकतन्त्रको विकल्प चाहिँ हामीले देख्नु हुँदैन, हामी यसबाट निराश हुनु हुँदैन। लोकतन्त्र भनेको आफ्नै हातमा अधिकार आएको कुरा हो,
यसलाई राम्रो बनाउनको लागि अब हामीले सबैलाई विकासमा चाहिँ सहभागी बनाउनु पर्यो। त्यो विकासमा हामी अब धेरै झगडा गर्नु पनि आवश्यक छैन। हामीले 46 सालपछि धेरै तानातान गऱ्यौँ, धेरै झगडा गऱ्यौँ, धेरै हामी चाहिँ के अरे त्यसमा समय खर्च्यौँ, त्यसले गर्दाखेरि हामी असाध्य ठुलो एउटा अस्थिरतामा फस्यौँ, त्यसले गर्दाखेरि जनताले अब के अरे चाहे जस्तो विकास प्राप्त गर्न सकेनन्। अब हामी यो चाहिँ के अरे निरस्थिरताका लागि, स्थायित्वको लागि, विकासका लागि, सुखका लागि, शान्तिका लागि, समृद्धिका लागि हामी चाहिँ अब यस्ता नयाँ काममा चाहिँ जनतालाई इन्भल्भ गराउनु पर्यो। म एउटा तपाईँलाई हिजो मात्र मैले एउटा डाटा हेरेको थिएँ, अहिले प्रति व्यक्ति नेपालीले हामी 7,000 बराबरको विदेशी चाहिँ के अरे सामानको हामी उपयोग गर्छौँ। हामीले एकजना चाहिँ अहिले हामीसँग जति पपुलेसन छ त्यसमा हामीले विदेशी सामानको 7,000 बराबरको उपयोग गर्छौँ। हामीले यहीँ स्थानीय उत्पादन बढाएर आज हेर्नुहोस् यहीँ फल्ने खेतीहरू चाहिँ के अरे जमिनहरू बाँचिँदै गएका छन्। हामी सधैँ चाहिँ के अरे अर्काप्रति आश्रित हुँदै गएका छौँ। हाम्रो मेन पावर आज विदेश पलायन भएको छ। हामीले त्यो 7,000 घटाएर 1,000 रुपियाँ मात्र हामीले घटाउन सक्यौँ भने 2 अर्ब रुपियाँ मुलुकमा सिधै चाहिँ के अरे आम्दानी हुन्छ। हामीले अब त्यसलाई कसरी स्थानीय तहका यस्ता उत्पादनसँग जोडिने चिजहरूलाई चाहिँ हामी बढावा दिने, कसरी यसबाट बढीभन्दा बढी उत्पादन लिने, यहाँ माछा पालन अघि नै धेरै हाम्रो इन्जिनियर साहबले धेरै सम्भावना देखाउनु भयो र हामी नेपालीहरूको लागि यो असाध्यै ठुलो अवसर हो। हेर्नुहोस् 50 वर्षदेखि अहिले हामीसँग 15 वर्षदेखि 59 वर्षसम्मको युवाको ठुलो चाहिँ के अरे जनसङ्ख्या हामीसँग छ। अबको 50 वर्षपछि हाम्रो जनसङ्ख्या वृद्धमा परिणत हुन्छ। हामीले यो अवसरलाई उपयोग गरेनौँ र हाम्रो मेन पावरलाई विदेश प्लान मात्र गऱ्यौँ र हामी चाहिँ त्यही रेमिटेन्सबाट बच्यौँ भने भोलि नेपालीहरूको भविष्य उज्जवल हुन सक्दैन। त्यसकारण यस्ता सम्भावनाहरूको खोजी गरेर यहीँ कसरी रोजगारी सिर्जना गर्ने, यहीँ कसरी सबैलाई रमाउने बनाउने, यहीँ कसरी कमाउने बनाउने, यहीँ कसरी हँसाउने बनाउने, त्यो अहिले सरकारको जिम्मेवारी हो। सरकारको प्रत्येक कामलाई सहयोग गर्नको निम्ति हामी नजिकको सरकार जनताको अभिभावकको हिसाबले काम गर्न पोखरामा गण्डकी प्रदेश सरकार छ, त्यसको लागि तपाईँहरू आउनुहोस्, हामी सहयोग गर्न तयार छौँ। र जनता विकासमा सहभागी हुनु पर्यो, जनताले समृद्धि हासिल गर्नु पर्यो र यो परिवर्तन तपाईँहरूले सधैँ म देख्छु नेतालाई मात्र चाहिँ परिवर्तन भइदियो भनेर हुँदैन। नेता भनेका नि जनताका प्रतिनिधि हुन्। अब यो परिवर्तनलाई सफल पार्नको निम्ति, लोकतन्त्रलाई बलियो बनाउनको निम्ति प्रत्येक नागरिक राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ। प्रत्येक हाम्रा हिजोका बानी बेहोराहरूलाई परिणत गरेर अब हामी सबै एकदमै एक्टिभ हुने, सबै क्रियाशील हुने र सबैले सकारात्मक सोच्ने र विकास र समृद्धि हासिल गर्ने, सुखी नेपाली बन्ने र समृद्ध नेपाल बनाउने अभियानमा हामी सबै सरिक बनाउँ, यही आह्वान गर्दै, यही अनुरोध गर्दै, यो चाहिँ के अरे नरेश्वर तालको पूर्ण सफलताको कामना गर्दै, यसलाई तोकेकै समयमा पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै, सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै पुनः एकपटक व्यास नगरपालिकाका मेयर साहब र व्यास नगरपालिकाका के अरे यो कार्यपालिकाका सबै सदस्यजीहरूलाई, जिल्ला समन्वय समितिका प्रमुखजी, विशेष गरी उहाँ चाहिँ आज धेरै हाम्रो कुरा हुन्छ, जेसुकै भए पनि विकासमा हामी सहकार्य गरेर गएर एउटा नमुना दिउँ। मलाई पनि के लोभ लाग्छ भने अन्यत्र गएर काम गर्नु देखिँदैन। यो त पोखराबाट काठमाडौँ त प्रत्येक नागरिक हिँड्छ, यो बाटोमा प्रत्येक प्रोजेक्ट त यो कसरी गरे, हिजो किन भएन, आज कसरी भयो भन्ने कुराको सन्देश दिन पनि म यहाँ अलि बढी लालायित पनि भएको छु। यो काम सम्पादन गर्नको निम्ति हाम्रो सहकारी निरन्तर अगाडि बढ्नेछ। तपाईँले आशा गरेअनुसार, अपेक्षा गरेअनुसार हामीले यसलाई छिटै पुरा गरेर देखाउनेछौँ। यसको लागि म नगरपालिकालाई हार्दिक धन्यवाद दिँदै, सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। अस्त धन्यवाद, नमस्कार। आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई अत्यन्त महत्त्वपूर्ण आफ्नो भनाइ राखिदिनु भएको छ र हामीलाई आशामा विश्वास पनि छ कि यो नारेश्वर तालले हामीलाई कृषि, पर्यटन र रोजगारीको प्रवर्धन गर्नेछ र गण्डकी प्रदेश र व्यास नगरपालिकाको साझेदारीमा यसले एउटा नमुनाको रूप लिनेछ भन्ने आशा हामीले लिएका छौँ र यस कार्यक्रम सञ्चालनको अवधिमा कुनै कुराहरू तलमाथि भएकोमा म एउटा अध्यक्ष तुलसीराम थापाको क्षमा प्रार्थी माग्दै अब यो कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण भनाइ सहित कार्यक्रम विसर्जन गरिदिनु हुन आजका सभापति एवं व्यास नगरपालिकाका नगर प्रमुख आदरणीय वैकुण्ठ नेवानीजीलाई अनुरोध गर्छु। धन्यवाद तुलसीजी, यसै वडाको वडा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रदेशका पर्यटन मन्त्री आदरणीय विकास धमसालज्यू, संविधान या प्रदेश सदस्य माननीय सरिताजी, संविधान सभाका सदस्य आदरणीय दुर्गजी, यसै गरी हाम्रो योजना आयोगका पूर्व उपाध्यक्ष आदरणीय जगदीश दाजुमा र अत्यन्त संक्षिप्त सूचनामा टेलिफोनकै भरमा हामी यत्रो उपस्थिति
आज भएको छ बेलुका हामी साँझ मात्रै हाम्रो शान्तिजी हामी गएर चाहिँ यहाँको वडाध्यक्षज्यू घर एकदमै अचानक मन्त्रीज्यूलाई अनुरोध गऱ्यौँ कि तपाईँको सहभागिता चाहिँ यहाँ जरुरी छ तपाईँ आइदिनुहोस् भन्दा उहाँले धेरै योभन्दा धेरै पटक उहाँको र हाम्रो बिचमा विकासमा साझेदारी गर्ने सहकार्य गर्ने भन्ने जुन हाम्रा बिचका छलफलहरू थिए त्यसलाई एउटा सार्थक रूपमा अगाडि बढाउँ भनेर हामीले हिजो साँझ अनुरोध गऱ्यौँ। मन्त्रीज्यूले एकदमै यसलाई स्वीकार गरेर आइदिनु भयो। म उहाँलाई एकदमै हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यसै गरी अत्यन्त छोटो अवधिमा हामीले डाक्टर जगदीश दाई आज बिहानै काठमाडौँबाट हिँडेर यहाँ, किनभने यो तालको चाहिँ विशेष पहिला मलाई धेरै पटक उहाँले चाहिँ भन्नुभएको छ यो चाहिँ कुरामा तपाईँहरू लाग्नुपर्छ लाग्नुहोस् भनेर दाईले धेरै पटक भन्नुभएको थियो। दाई पनि यहाँ एकदमै उपस्थित भइदिनु भयो। हाम्रो पूर्व नगर प्रमुखजीहरू प्रथम नगर प्रमुखजीहरूको पनि ध्रुवजी पनि कहिले कहिले काठमाडौँतिर कहिले कता हुनुहुन्थ्यो, एउटा अवसरै जस्तो चाहिँ एउटा चान्स पऱ्यो कि यहीँ उपस्थित हुने एउटा अवसर पऱ्यो। प्रमुख जिल्ला अधिकारीज्यू लगायत हामी जति पनि यहाँ उपस्थित हुने एउटा अवसर मिल्यो। हाम्रो प्रकृति संरक्षण कोषका पूर्व सदस्य सचिव हुनुहुँदो रहेछ हाम्रो युद्धजी, उहाँ पनि हिजो पोखरामा भेट हुनुभयो, उहाँलाई तपाईँ आइदिनुहोस् हामीले अनुरोध गऱ्यौँ। त्यस्तै हाम्रो अहिले योजना आयोगका सदस्यज्यू यहाँहरू सबैको उपस्थिति जो छ त्यसका लागि भयो। यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरूको जुन उत्साह छ, स्थानीय सहकारी विशेष गरी हाम्रो विष्णुजी लगायत हाम्रो प्रेम दराईजीहरू खडबहादुर दाई सबैले जुन किसिमको एउटा उत्साहका साथ यसलाई चाहिँ यसलाई समर्थन गर्नुभयो र यसलाई सम्पन्न गर्ने अभियानमा यो शिलान्यास सम्पन्न गर्ने अभियानमा हतार हतार अब यसको डिजाइन इस्टिमेट गर्ने यसलाई ऊ गर्ने र गरिहालौँ, म्यादै छैन, तिथि मिति पनि हेरेर अब ठ्याक्कै आज चाहिँ शिलान्यास नगरे त डेढ महिना छैन यसको तिथि नै छैन भनेर हाम्रो चाहिँ हरिदत्त सरले चाहिँ एकदमै यसमा चाहिँ ध्यान दिनुभयो। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र म धेरै लामो समय लिन चाहन्न। खालि के भन्दाखेरि एउटा चाहिँ हामी अब यहाँ ध्रुवजीले पनि धेरै कुरा राख्नु भएको छ, मान्य मन्त्रीजीले पनि राख्नु भएको छ, हामी अब मन्त्रीजीले पनि आफ्नो कार्यकक्षामा भन्नुभयो तपाईँहरू एउटा पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ म अर्को पार्टीको गर्छु, मिलेर विकासलाई चाहिँ हामीले सँगसँगै लगेको एउटा उदाहरण पनि बनाउनु पऱ्यो भन्नुभयो उहाँले। त्यही कुरामा अहिले हाम्रो जो संविधान सभामा हिजो सदस्यको रूपमा हुनुहुन्थ्यो उहाँहरूको सहकार्यको कुरा पनि यहाँ आयो भित्र हुनुहुँदो रहेछ। यसै गरी हाम्रो चाहिँ डोबाटे दाई अलिकति बिरामी परेर आज चाहिँ यहाँ आउन सक्नु भएन, उहाँको गाउँ यही हो, उहाँ हुर्केको वर्षको गाउँ यही हो डोबाटे, मान्य डोबाटेजी कृष्णचन्द्र पोखरेल सरलाई पनि हामीले अनुरोध गऱ्यौँ, उहाँको आजै एउटा कार्यक्रम परेको हुनाले आउन सकेन भनेर भन्नुभयो। त्यसर्थ यो हामी राजनीतिक हाम्रा किताकाटहरूलाई पनि बिर्सिएर विकासको अभियानमा हामी सँगै साथै जानुपर्छ भन्ने कुराको एउटा मान्यता चाहिँ आज हामीले चाहिँ यहाँबाट सुरुवात गरेका छौँ। यो क्रम अगाडि बढिरहनेछ भन्ने कुराको मैले विश्वास दिलाउन चाहन्छु र सँगै यो तालको सन्दर्भमा यहाँले धेरै कुराहरू भनिसक्नु भएको छ, यसका प्रशस्त सम्भावनाहरू सबै यहाँहरूका सुझावहरूलाई पनि हामीले ग्रहण गर्नेछौँ र आगामी दिनमा त्यसलाई हामीले अरू अध्ययनका प्रक्रियाहरू अगाडि बढाउनेछौँ। यहाँ यो टेन्डर प्रक्रियामा जाँदाखेरि करिब 78 लाख चाहिँ लाग्ने रहेछ अहिले यो बाँध निर्माणको मात्रै कुरामा, उपभोक्ता समिति मार्फत जाँदाखेरि अलिकति कम हुने रहेछ। तसर्थ उपभोक्ता समिति मार्फतै यसलाई हामीले निर्माणको बाँध निर्माणको कार्यलाई अगाडि बढाउने कि भन्नेतर्फ हाम्रो चाहिँ सोचाइ नगरपालिकाको तर्फबाट भइरहेको छ। उपभोक्ता समितिबाट गऱ्यो भने 52-55 लाखभित्र चाहिँ यसलाई सम्पन्न गर्न सकिने खालको चाहिँ प्रस्तावहरू चाहिँ उहाँले राख्नु भएको छ। त्यसो भएर चाहिँ यसलाई हामीले उपभोक्ता समिति मार्फतै गर्नेछौँ र यसलाई निरन्तर हाम्रो प्राविधिकहरू नगरपालिकाको प्राविधिकहरू निरन्तर रूपमा रहनेछन्। हामी प्रदेश सरकारसँग पनि त्यसमा चाहिँ एकदमै नजिक रहेर चाहिँ गर्नेछौँ र अरू अध्ययनहरू यसका अरू सम्भावनाहरूको अध्ययनलाई हामीले अगाडि बढाउनेछौँ। यो अलिकति माथि तालमा पानी सुक्दाखेरि सुकाइदिँदाखेरि हाम्रो तल खेतहरू आबादीहरूलाई डिस्टर्ब हुन्छ कि भन्ने पनि यहाँ कहिले कहिले गुनासोहरू धेरै पटक हामीले छलफल मिटिङमा चाहिँ आइराखेको छ। यो पानी जम्मा हुँदा त झन् उहाँहरूलाई सजिलो हुन्छ, यो जम्मा भएको पानीले त सिँचाइलाई त झन् सहयोग पुर्याउँछ। त्यसो भने त्यो माथि जम्मा हुने हो तल जम्मा हुने कुरा पनि होइन, तल जम्मा हुने भए पो उहाँहरूलाई उहाँहरूको मुहानतिर लान नदिएर तल रहेको भन्ने अर्थबाट त्यसलाई डिस्टर्ब हुन्थ्यो, माथि जम्मा हुँदाखेरि त्यसले पनि खासै डिस्टर्ब गर्दैन। यो क्षेत्रमा जम्मै जो तराई अरू कुमाल अरू मगर गुरुङहरूको जो बस्ती छ विशेष गरी उहाँहरूको चाहिँ यो उद्यमशीलता अगाडि आउनेछ र यसको पर्यटकीय विकास हुनेछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। म धेरै कुरा सबैको उपस्थिति हार्दिक उपस्थिति आज समय अभावले गर्दाखेरि
हाम्रो प्रथम नगर प्रमुख ज्यू प्रमुख जिल्ला अधिकारी ज्यू लगायत वडा अध्यक्ष साथी राहुल माथु हामीले अत्यन्त सम्झिन्छ यहाँको स्थानीय खडबाउ दाई लगायत स्थानीय राजनीतिक दलका मित्रहरूको पनि आफ्ना विभिन्न किसिमका सुझाव र सल्लाहहरू थिए होला त्यसलाई हामीले चाहिँ ग्रहण गर्न सकेनौँ म यो कार्यक्रमलाई यहीँ समाप्त भएको जानकारी गराउँदै यहाँहरूको प्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्दै हामी बिस्तारै काम गर्दै जाउँ कामले हामीलाई चाहिँ त्यो देखाउँदै जान तथ्य आफै बोल्छ भन्ने सिद्धान्तबाट हामी अगाडि बढ्यौँ भनेदेखि त्यसले चाहिँ हामी सबैलाई सार्थक बनाउनेछ म फेरि पनि यहाँहरू सबैको प्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्दै आफ्नो भनाइ व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम यहीँ समाप्त भएको जान्छु हाम्रो लक्ष्य भनेको के हो भने यहाँ ताल निर्माण भइसकेपछि एक नम्बर त यहाँको पर्यटन परिवर्तन हुन्छ र दोस्रो नम्बर यहाँको यो बाँझा रहेको जमिनमा सिँचाइ गरेर एउटा कृषि व्यवसायमा पनि उन्नति गर्न सकिन्छ र यहाँ एउटा व्यावसायिक रूपमा ढुङ्गा सञ्चालन गर्न सकिन्छ त्यस्तै गरी माछा पालनदेखि लिएर विभिन्न कुरामा फाइदा देख्छु मैले एकदम उत्साहित छौँ किनभने यहाँका पुनः स्थानीय बासिन्दाहरू एकदम उत्साहित छन् यहीँ रोजगारी मिल्ने भयो हाम्रो एउटा यो यस्तो टाकुरामा पनि ताल बन्ने भयो भनेर यहाँको सम्पूर्ण बासिन्दाहरू एकदम उत्साहित देख्छु मैले म विष्णुबहादुर थापा एक्स भुपू ब्रिटिस गोर्खा भुपू म आएको यहाँ पाँच वर्ष पुग्नु लाग्न लागेको छ र म आएदेखि यहाँ धेरै समस्याहरू पानीको स्रोतहरूको मुहानहरू भएका तर यहाँका मान्छेहरूले अलिकति त्यसलाई कसरी सदुपयोग गर्ने त्यसलाई हामीले के गर्न सकिन्छ भनेर अलिकति त्यसमा नलेज नभएको हो कि या गर्न नचाहेको भनेर मैले धेरै कुराहरू सोचेँ अनि यहाँ हाम्रो जगदीश पोखरेल उहाँ राष्ट्रिय गुरु राष्ट्रिय योजनाकारका उपाध्यक्ष हुनुहुँदो रहेछ उहाँले त्योभन्दा पहिला एउटा गुरु योजना सानो खाकी कोरेर कोर्नुभएको रहेछ यो गोरेटो के गर्ने कसो गर्ने भनेर मैले त्यो पाएपछि मैले यो भानु शान्ति पार्कको अध्यक्ष मलाई दिएपछि मैले सबै कुराहरू सोच्दाखेरिमा यहाँको मान्छेहरूलाई यो ताल बनायो भने हामीले के यसमा फाइदा छ भनेर मैले हेर्दै जाँदाखेरिमा सबभन्दा पहिला यो ताल बनेपछि मान्छेहरूलाई एउटा पानीको स्रोत बिनाले गर्दाखेरिमा मान्छेहरूले गाई भैँसी पनि पाल्न नसकेको र खेतीबाली पनि लाउन नसकेको देखेर मैले यसलाई अब पानीको ताल बनाएपछि हामीले सिँचाइ हुन्छ सिँचाइ भएपछि यहाँ हामीले माछा पनि पाल्न सकिन्छ र यसलाई यो आय व्यवसाय पनि गर्न सकिन्छ र अनि त्यो माछाको व्यवसाय मात्रै नभएर माथि जुन टाट परेर बसेको एउटा गराको रोपनी हेर्ने हो भने तिन चार रोपनीभन्दा बढीको एउटै गरा छन् त्यत्रो गराहरू टाट परेर बसेको वर्षमा एक खेप मकै खेती बाहेक अरू केही गर्न गर्दैनन् त्यसलाई कसरी हामीले ल्याउँ वर्षमा छ खेती गर्न नसक्छ नि मिनिमम चार खेती गरेर हामी विकास गरौँ भन्ने हाम्रो मेरो विचारधारा नै हो हाम्रो समितिको विचारधारा नै हो र हामीले यो तालको मैले देखेको चाहिँ सबभन्दा जरुरी कुरा तिनवटा एकदम महत्त्वपूर्ण कुरा छ पहिला यो ताल पानी जम्मा गरेर आवश्यकता परेको बेलामा अब यो हाम्रो बस्ती ठुलो घना बस्ती हुन्छन् पछि आगलागीहरू भइहाल्यो भने पनि हामी दमकल ल्याएर यहाँ छिटोभन्दा छिटो हामीले छोटो समयमा आगलागीलाई नियन्त्रण गर्न सक्छौँ हाम्रो यहाँ पानी जम्मा भयो भने अर्को कुरो हामीले यहाँ सिँचाइ गर्न सक्छौँ अर्को कुरो यहाँ के छ भने हाम्रो यहाँ पर्यटकहरू भित्राएर हामीले यहाँ होमस्टेहरू सबै खोलेर यो बाटो घुम्ने बनाएर बुढाबुढीहरूलाई यहाँ पछि हाम्रो जेनेरेसनका बुढाबुढीहरूले पनि र मनोरञ्जन लियोस् र बजारका मान्छेहरूले पनि आएर केही मनोरञ्जन लियोस् हाम्रो यो ठाउँ एकदम प्रकृतिले एकदम राम्रो दिएको छ कस्तो भन्दा हावापानी बिन दिउँसोको जस्तै गर्मीको मौसम भयो भने 2 बजेपछि एकदमै एसी लाउनु नपर्ने खालका हाम्रो ठाउँ छन् हावापानी मजा मिठो आउँछ त्यसले गर्दा यो ठाउँमा मान्छे अवश्य पनि आउँछ पर्यटकहरू एकफेर आएपछि फेरि अर्को पालि पनि आउँ लाग्ने खालको ठाउँ भएको कारणले हामीले यसमा यो काम सुरुवात गरेका हौँ र जो हामीले आँटेका थियौँ भगवान्ले भन्छन् आँट अनि हामी पुर्याउँछौँ भन्छन् पक्कै पहिले त लो भनेर भक्तै त कसै कुनै भगवान्ले पनि हालिदिँदैनन् मान्छेले मेहनत गर्नुपर्छ मेहनत गरेपछि मेहनतको फल मिठो हुन्छ भन्ने सबैलाई थाहा छ त्यसैले गर्दा हामीले यो मेहनत गर्दैछौँ फल पाउनु त धेरै पछाडिको कुरो छ अवश्य पनि पाइन्छ भन्ने यसलाई हामीले आशा लिएका छौँ